औपचारिक घोषणा भई नसके पनि बालेन शाहलाई अब काठमाडौँ महानगरपालिकाको मेयर भन्दा फरक पर्दैन, किनकि बालेन शाह यति ठूलो मतान्तरका साथ अगाडि रहेका छन् कि अब जति नै प्रयास गरे पनि केशव स्थापित र सृजना सिंहले बालेन शाहलाई भेट्टाउन सक्दैनन्। तर अब काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा बालेन शाह निर्वाचित हुँदै गर्दा उनी दल खोल्दै त छैनन् भन्ने प्रश्न यति बेला सर्वत्र उब्जिएको छ। के अब यिनी कुनै दलमा प्रवेश गर्लान् वा आफ्ना समर्थक शुभेच्छुकहरूको साथ लिएर छुट्टै नयाँ दल खोल्लान्? हुन त मतगणना सुरु भएर उनले अग्रता लिन थालेसँगै सहरका बौद्धिक जमात र आम मानिसहरूले उनको भावी कार्यकालका बारे अनेक खाले टीका टिप्पणी गर्न थालेका छिए। कतिपयले भनेका थिए दलका प्रतिनिधिका रूपमा वडा अध्यक्ष र वडा सदस्य जितेर आएकाहरूसँग स्वतन्त्र रूपमा जितेका बालेनले भिडेर काम गर्न सक्दैनन्। नगरसभामा बहुमतको निर्णय हुने हुँदा बालेन एक्लैको केही लाग्दैन, त्यही कारण पनि उनले कुनै न कुनै दलमा प्रवेश नगरी सुखै छैन। तर बालेनले भने लोभ लालचमा नफसी सफा चित्तले काम गर्ने हो भने कसैले पनि बाधा गर्न नसक्ने बताउँदै आएका छन्। मलाई असफल पार्न खोज्नु भनेको उहाँहरू पनि असफल हुनु हो, उनले पटक पटक भनेका छन्। मलाई लाग्छ जाना जान त्यसरी कोही पनि असफल हुन चाहनुहुन्न। विगतमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफू अल्पमतमा हुँदा पनि राम्रो काम गरेर देखाएको उदाहरण उनले पेश गर्ने गरेका छन्। अर्का थरी विश्लेषकहरूले चाहिँ वर्तमान कर्मचारी तन्त्र र दलीय संरचनाभित्र बसेर बालेनले काम गर्न सक्दैनन् भन्ने तर्क गर्छन्। उनीहरूले भन्ने गरेका छन् व्यथिति भ्रष्टाचार र कमिसनमा जेलिएको कर्मचारी तन्त्रले उनलाई कामै गर्न दिँदैन। दलका भातृ संगठनको रूपमा रहेका कर्मचारी संघ संगठनहरूले असहयोग गरेर उनलाई असफल बनाउँछन्। कर्मचारी तन्त्रको जालो चिर्नु कर्मचारी सञ्चालनको अनुभव नभएका बालेनको बुताको कुरा होइन। विगत 5 वर्षदेखि देशभरका विभिन्न नगरपालिकाहरू पुगेर त्यहाँका राम्रा पक्षहरूका बारेमा स्थलगत अध्ययन गरेका बालेनले सबैलाई रिझाएर काम लिने बताउँदै आएका छन्। हत्तपत्त कसैसँग नरिसाउने, हरेक प्रश्नको तत्कालै वस्तुगत उत्तर दिन सक्ने विलक्षण खुबी भएका बालेनले महानगरको कर्मचारी तन्त्रको स्वभावलाई नजिकैबाट बुझेका छन्। विगतमा नक्सापास र भूकम्पपछि पुनर्निर्माणको सिलसिलामा महानगरका कर्मचारीहरूसँग मिलेर थुप्रै काम गरेको उदाहरण उनले पेश गर्ने गरेका छन्। यद्यपि मुखले भन्नु र व्यवहारले सिद्ध गरेर देखाउनुका बीच आकाश र जमिन जत्तिकै अन्तर छ। यसकारण पनि भन्न सकिन्छ उनको खास परीक्षाको घडी अब सुरु भएको छ। तर उनी आम मतदाताको आफूप्रतिको विश्वासलाई यत्तिकै खेर जान दिने पक्षमा छैनन्। देश सेवालाई आफ्नो जीवनको अभिष्ट बनाएका बालेनका लागि महानगर पिताको जिम्मेवारी एउटा टर्निङ पोइन्ट मात्रै हो। त्यसैले यो 5 वर्षे कार्य अवधिलाई बढीभन्दा बढी काम गरेर जनताको मन जित्ने अवसरका रूपमा उपयोग गर्न चाहन्छन्। केहीको विश्लेषण छ, त्यसपछि उनी दल खोल्नतिर लाग्छन्। म भविष्यमा कुनै दलमा छिर्ने छैन। आजको प्रेससँगको एउटा अन्तर्वार्तामा उनले भनेका थिए मेयरमा उत्तराधिकारीको विकास गर्ने हो, काम गर्दा गर्दै अर्को मान्छे तयार गर्ने हो। राष्ट्रको मुहार बदल्ने संकल्प लिएर राजनीतिमा होमिएका बालेनले विभिन्न क्षेत्रका विज्ञहरूसँग भेटेर त्यस सम्बन्धी खाका समेत तयार गरिसकेको बुझिएको छ। विगतमा आफ्ना हिपहप गीतहरू मार्फत राजनीतिक व्यथिति विसङ्गतिहरूमाथि कटाक्ष प्रहार गर्दै आएका उनी विजयको सम्मुख भएसँगै थप विनम्र बनेका छन्। चुनावी अभियानमा उनी सँगसँगै हिँडेर सघाएका एकजना सदस्यका अनुसार छुट्टै दल निर्माण गर्नुअघि उनी देशभर आफ्ना शुभेच्छुकहरू समर्थकहरूको सञ्जाल निर्माण गर्ने योजनामा छन्। त्यसको पूर्व तयारी स्वरूप आगामी प्रदेश र संसदीय निर्वाचनमा देशका बढीभन्दा बढी ठाउँमा स्वतन्त्र उम्मेद्वार उठाउने वातावरण निर्माण गर्ने उनीहरूको तयारी छ। यति बेला उनी आफ्नो घोषणा पत्रमा उल्लेख भएका कुराहरूलाई एकपछि अर्को गर्दै पारदर्शी ढंगले सम्पन्न गर्दै जाने र जनताको मन जित्ने ध्याउन्नमा छन्। उनको टिम यति बेला काठमाडौँ महानगरमा कसरी प्रभावकारी ढंगले काम गर्न सकिन्छ भनेर खाका बनाउने योजनामा लागिसकेको छ।
सो टिमले सम्बन्धित क्षेत्रका विज्ञहरूसँग भेटघाट गरेर परामर्श लिने कामलाई तीव्र बनाएको छ। बालिनको चुनावी अभियानमा दिनरात खटेर लागेका एक सदस्य भन्छन्, 5 वर्षभित्र बढीभन्दा बढी काम गरेर जनताको मन जित्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनेछ। जनताको मन जितिसकेपछि अर्को स्थानीय चुनावसम्म देशभर उम्मेद्वार खडा गर्ने र त्यसै बखत नयाँ दल घोषणा गर्ने योजना चाहिँ हाम्रो रहेको छ। बालिन शाहले नयाँ दल खोल्न सक्ने चर्चा राजनीतिक वृत्तमा चलिरहँदा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तले भने, बालिन शाहलाई काठमाडौँ महानगरपालिकाको सफल मेयर बन्नका लागि सुझाव दिएका छन्। उनले बालिन शाहका लागि दिएका केही टिप्स यस्तो रहेको छ। बालिन शाहले सहयोग गरेनन् भन्ने अवस्था आयो भने बालिन शाहले त करप्सन त गर्दैनन्। अहिलेसम्मको हाम्रो विश्वासमा करप्सन गर्न त्यो सहयोग गर्नलाई उनीहरूले चाहिँ लिएर आएर भने, मैले एउटा उदाहरण दिएँ, यस्ता सयौँ पोइन्ट छन्। त्यो चाहिँ दलकाहरूले त हिजो जसरी चाहिँ करप्सन गरेर पैसा दललाई ल्याइदिनेसम्म गलत काम कुरा गरेर गलत योजनाहरू हरेक वडामा सञ्चालन गलत योजनामा खर्च बढी गरिएको छ, त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्ने इकाइ, एउटा करप्सन कन्ट्रोल गर्ने इकाइ ल्याएर ती कुनै वडाकोले पनि एक रुपियाँ पनि तलमाथि गर्न नसक्ने वातावरणमा चाहिँ उनले कस्न सके भने ती मुठीभित्र आउन बाध्य हुन्छन्। आखिर मान्छे त हुन् तिनी पनि, ती मुठीभित्र आउने पार्टी हुन्छन् र उनीहरूले दलको आदेशभन्दा मेयरको आदेश पालना गर्नेतिर उनीहरू आउन बाध्य हुन्छन्। एउटा उपाय यो छ। अर्को, बालिन शाहले अहिले नियम र कानुनमा, मैले यसलाई नियन्त्रण गर्ने अर्को उपाय के हो भने, नियम र कानुनमा नभएको कुरा म एउटा चाहिँ बालिन शाहले गर्नुपर्छ। अहिलेको एक्जिस्टिङ लोकल सेल्फ गभर्मेन्टको एक्जिस्टिङ कानुनमा नभएको कुरा तर गर्न हुने कुरा, एउटा बालिन शाहले के गर्नुपर्छ भने, बालिन शाह भन्नु म स्वतन्त्र जति देशभरिका उम्मेदवार भएर जितेर आएका छन् तिनीहरूले चाहिँ त्यो चाहिँ गर्नुपर्छ। के गर्नुपर्छ भन्दाखेरि, हरेक छ महिनामा यो वडा, अब वडा स्तरमा, अहिले यहाँ नगरपालिकामा वडा स्तरमा गर्नुपर्छ। वडा स्तरमा के गर्छ, वडाका एडल्ट भोट हाल्ने जति वडाका मान्छे छन् त्यो वडाका मान्छेलाई, यसलाई मैले वडा सभा भन्छु, वडा सभाका त्यस्ता मान्छेलाई सूचना प्रसारित गरेर त्यस्ता मान्छेलाई वडा सभा गर्ने, एउटा वडा वर्षको दुईपल्ट गर्ने, एउटा वडा सभाले अब तपाईँहरूको वडामा कुन योजना के योजना लिएर आउने र कसरी काम गर्ने भन्ने एउटा योजना बनाउने हिसाबमा सुरुको वडा सभा गर्ने हरेक वडामा। दोस्रो चाहिँ त्यो 6 महिनापछि दोस्रो वडामा के काम भयो, त्यो काम भएकोमा कति सन्तोष छन् र त काममा कहाँ त्रुटि भयो भन्ने कुराको मूल्याङ्कन गर्नलाई, कामको मूल्याङ्कन गर्नको निमित्त वडा सभाको अर्को वडा सभा मूल्याङ्कन वडा सभा गर्ने अथवा त्यसको प्रगति रिपोर्ट जनतालाई बुझाउने खालको, यो चाहिँ चिज अहिले गर्न बाध्य ऐन र कानुनले छैन, तर यी नवनिर्वाचितले यो चिजलाई ख्याल गर्नुपर्छ। प्रजातन्त्रमा यदि विश्वास गर्छन् भने, जनताले चाहेअनुसार काम गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छन् भने, यो किन हटाइयो भने, जनताले कुनै पनि पार्टीका कार्यकर्ता भए पनि दलले जुन करप्सन गर्ने नियतवश यो स्थानीय इकाइ बनाएका छन् हरेक दलले, त्यो नियतमा चाहिँ जनता त त्यो वडा सभा बोलाइयो भने त्यो वडा सभामा बाट यो कुरा चाहिँ दलले चाहेअनुसार करप्सन गर्नलाई कन्ट्रोल अप टु 80% 90% कन्ट्रोल गर्छ यसले। यो कन्ट्रोल गर्ने परिपाटीमा चाहिँ यदि यी नवनिर्वाचित स्वतन्त्र उम्मेदवारहरूले यस्तो यो नियमले धारणा गरे भने यो यति बलियो हुन्छ कि नेपालभरिका जति अहिले वडाको हिसाब गर्यो भने 7,000 भन्दा बढी वडाले चाहिँ नेपालभरिबाट चाहिँ यिनीहरू स्थानीय इकाइका 752 चाहिँ इकाइमा यो कुरा अटोमेटिक लागू हुँदै जान्छ र जनताको बल बढ्दै जान्छ, शोषण गर्ने शक्ति घट्दै जान्छ।
यो नयाँ चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने नयाँ योजना हो र यो थालनी गर्नुपर्छ बालेन शाहले काठमाडौँबाट अनि त्यसलाई अनुकरण गर्छ पर्छ देशभरिका स्वतन्त्र उम्मेदवार भएर जितेकाहरूले अनि जनताको हक कस्तो हुन्छ भन्ने कुरा जनताले पनि दुईटा कमसेकम योजना बनाउने र योजनाको मूल्याङ्कन गर्ने यो दुईटा हिसाबमा चाहिँ यो कुरा अहिलेको संविधानमा नभएर गऱ्यो भने अर्को चुनावमा यसले बाध्य बनाएर त्यो लोकल सेल्फ गभर्मेन्टको कानुनमा इन्सर्ट गर्नुपर्ने परिस्थिति आउँछ।